जरूर तपाईले सुरु गरे है त पत्रकार साथीहरु यहाँहरुलाई थाहा छँदैछ हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालयमा 2 घण्टा भन्दा बढी हाम्रो पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा छलफल गरेउ हामी सबैलाई थाहा छ सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटै पार्टी बनेका थिए अब त्यो स्थिति नरहेर हामी अलग-अलग नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहने स्थिति उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी 3 वर्ष अगाडि जुन स्थितिमा थियौ त्यही स्थितिबाट हाम्रा सबै गतिविधिहरु कामकारबाहरु अगाडि बढ्नु पर्छ भन्ने कुरा स्वयंमा स्पष्ट छ यो राजनीतिक दृष्टिकोणबाट कानूनी दृष्टिकोणबाट अदालतको फैसलाको दृष्टिकोणबाट यो कुरा स्पष्ट छ आजको छलफलमा हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीबाट र हामी अरु थाई कमिटीका सदस्यहरुबाट हामीले आफ्ना धारणा राख्यौ हामी जहिले पनि वामपन्थी एकताको पक्षमा थियौ आज पनि छौ र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध बनाएर अगाडि बढ्नु पर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने कुरालाई हामीले स्पष्ट गर्यौ उहाँहरुको तर्फबाट पनि हामी पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने कुरा उहाँहरुले राख्नुभयो यस सन्दर्भमा हामीले जब सर्वोच्च अदालतले नेकपा एमाले आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यो पार्टी एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण कामकारबाहरु अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नु पर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौ हामी यो भन्दा अगाडि पनि भन्दै आएका थियौ तर सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरुको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ हामीले त्यो कुरा भन्यौ तर पार्टी अध्यक्षबाट यस बीचमा जुन काम कारबाहीहरु भयो खासगरी 28 गते भयो भनिएको हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरु जुन गरियो भनिएको छ जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ त्यहाँ गरिएका भनिएका निर्णयहरुको प्रभाव पनि शून्य हुन्छ स्वाभाविक रूपमा शून्य हुन्छ किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरु राख्यौ तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्नमा सुन्न पाएनौ त्यो कुरा भएन त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन हामी त्यसमा सहमत हुनै सक्दैनौ किनभने सर्वोच्च अदालतले फैसला गरिसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा गयो भनिसकेपछि त संगठनात्मक दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट वैचारिक दृष्टिकोणबाट व्यवहारिक दृष्टिकोणबाट हामी त पूर्ववत अवस्थामा गयौ नि अनि त्यो पूर्व अवस्थामा गयो कुरालाई स्वीकार गरेन भने हामीले त्यो कुरालाई मान्ने कुरा आउँदैन त्यसकारणले गर्दा अब यो भन्दा अगाडिका हामीले पार्टीबाट कुनै निर्णय गर्नुपर्यो काम गर्नुपर्यो भने त त्यो त सर्वोच्च अदालतको फैसला बमोजिम हामी सबै बसेर केन्द्रीय कमिटीका सदस्यहरूको सहभागितामा औपचारिक निर्णयबाट स्थापित कुरा मात्रै त्यो सबैको साझा निर्णय हुन्छ अन्यथा सर्वोच्च अदालतको फैसला बमोजिमको त्यो निर्णय हुँदैन त्यसकारण यो विषयमा कुरा मिलेन कुरा नमिलेर नमिले तापनि फेरि छलफल गर्ने कुरा भएको छ तर त्यो छलफल कहिले गर्ने कसरी गर्ने भन्ने कुरा भएको छैन हामीले यदि यो 28 गते जुन प्रकारको बैठक भयो भनेर त्यसलाई औपचारिक रूपमा त्यसका निर्णयहरु भयो भनेको थियो अब ती कुराहरु ती औपचारिक पनि थिएनन् ती सर्वोच्च अदालतको फैसला अनुकूल पनि भएनन् किनभने हामी एकै ठाउँ बसेर छलफल गरेको थिएनौ अब त्यसलाई यदि मानिरहने हो भने त सर्वोच्च अदालतको फैसला पनि मानेको ठहरिएन नेकपा एमाले यथावत भएको भएन भन्ने हाम्रो तर्क रहेको छ र यी विषय लगायत कतिपय विषयहरूमा हामीले विचार आदान प्रदान त गर्यौँ छलफल त गर्यौँ तर छलफल भएर कुनै ठोस निष्कर्ष निस्केको अवस्था छैन अब फेरि कहिले छलफल हुन्छ त्यो कुराको पनि कुनै तय भएको छैन प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गर्नुभयो नि निर्णय चाहिँ अहिले स्वीकार्ने अवस्था छैन भन्ने तपाईँले देख्नुभयो सुन्नु भएन के कारणले रहेछ त्यो चाहिँ के थाहा पाउनु भयो होइन त्यसको कारण त बढी व्याख्या केही पनि भएन खालि हामीले स्वाभाविक रूपमा यदि नेकपा एमालेलाई एकताबद्ध गर्ने हाम्रो त आन्तरिक इच्छा हेर्नुहोस् हामी नेकपा एमालेको कुनै पनि प्रकारको विभाजन फुट हामी अस्वीकार गर्छौँ हामी यसलाई एकताबद्ध बनाएर सशक्त पार्टीको रूपमा अगाडि बढाउन चाहन्छौँ तर त्यो अगाडि बढाउनुको लागि सर्वोच्च अदालतको फैसला बमोजिम जहाँबाट हामीले यो पार्टी पहिले काम बन्द गरेका थियौँ त्यहीँबाट सुरु गर्नु पऱ्यो नि
त्यसकारण अब तपाईले जुन सोध्नु भयो अ त्यसमा उहाँले के कारणले गर्दा त्यो कुरा अहिले गरि हाल्न तयार हुनु भएन त्यो त उहाँलाई सोधेपछि थाहा हुन्छ उहाँ त्यसको कुनै कारण अधि विस्तृत व्याख्या छैन प्रधानमन्त्रीले भोलि जस्तो जिल्ला बैठक गर्नुहुन्छ सात गते जिल्ला कमिटी भन्नुभएको थियो त्यसपछि के छलफलहरू भयो तपाईहरु के गर्नुहुन्छ अब हामीले यसभन्दा अगाडि स्पष्ट भनिसकेका छौं हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान योभन्दा अगाडिको पद्धति हाम्रा प्रणाली हाम्रो अभ्यास अनुकूल भएका काम कारबाहीमा हामी साझा रूपमा जे समस्याहरू आउँछन् त्यसलाई साझा रूपमा समाधान गरेर अगाडि जान हामी तयार छौँ हामीले नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्तालाई पनि तदनुरूप अघि बढ्न आह्वान पनि गरिसकेका छौँ तर त्यसो नगरेर आफूले गरिरहेको कामलाई चाहिँ गरिहाल्ने त्यो कुनै वैध नभए पनि त्यो केन्द्रीय कमिटीको बैठक अनुरूप नभए पनि विधान अनुरूप नभए पनि त्यो भएको भए हुने अनि अरू कुरा मानिदिनुपर्ने त्यस्तो कुरा त त्यो राजनीतिक रूपमा हाम्रो पार्टीको वैधानिक दृष्टिकोणबाट स्वीकार्य हुँदैन लामो समयपछि यहाँको भेटवार्ताको समय दिँदा थियो त्यही पनि अब सहमति नहुनु भनेको अझ विवाद चाहिँ चुलिँदै जाने सङ्केत पनि देखिन्छ प्रधान होइन सहमति नहुनुको अर्थ विवाद चुलिन्छ भन्ने निष्कर्ष निस्किँदैन त्यो त एउटा आज छलफल भयो राजनीतिक रूपमा यसरी छलफल हुने कुरा पनि राम्रै हो हामी त्यसैले छलफल गरौँ भनेपछि हामी छलफल गर्न आइहाल्यौँ नि तर यति लामो मतभेद यति लामो समस्या आएको बेलामा अनि एकचोटि बस्दैमा सबै कुरा ठिकठाक हुन्छ भन्ने हामी त्यस्तो अवस्थावादी तरिकाले पनि हामी सोच्दैनौँ यदि हामी जस्तै जसरी हामीले नेकपा एमाले एकताबद्ध हुनुपर्छ हामी वामपन्थी सम्पूर्ण शक्तिहरू एकताबद्ध हुनुपर्छ जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई हामीले अगाडि बढाएका थियौँ नेपाल नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएर त्यो त भएन अब नेकपा एमालेलाई पनि विभाजन गर्ने कुनै पनि क्रियाकलापको हामी विरुद्धमा छौँ तर त्यसको लागि विधान बमोजिम पार्टीको प्रणाली अनुसार अगाडि बढ्नुपर्छ पार्टीको विधान प्रणाली र यसका औपचारिक गतिविधिबाट नभएका निर्णयहरू हाम्रो लागि मान्य हुन सक्छ त्यसो भए भोलिको चियापान कार्यक्रम र पछि सात गतेको केन्द्रीय कमिटी बैठकमा जानुहुन्छ होइन हामीले त के भनेका छौँ भने यदि यो पार्टीबाट साझा रूपमा हामी जे सहमति गर्दैनौँ ती कुराहरू जम्मै स्थगित गरौँ भन्ने पनि हाम्रो प्रस्ताव हो ती कुरा स्थगित गर्नुको अर्थ 28 गते भएको बैठकको निर्णयहरूलाई रद्द गर्नुपर्छ अनि योभन्दा अगाडिका कामहरू हामी सबै स्थगित गर्न तयार हुनुपर्छ जस्तो हामीले 4 गतेको बेला बोलाएको छौँ 28 गतेको जुन त्यो केन्द्रीय कमिटी भनिएको बाट जुन निर्णय भएका छन् ती कुराहरू सबै स्थगित भए र ती रद्द भयो भने अनि त्यसपछि योभन्दा अगाडिका कामहरू पनि हामी सबै स्थगित गरेर एउटा साझा रूपमा अगाडि बढ्न तयार छौँ भन्ने हाम्रो धारणा स्पष्ट रूपमा हामीले राखेका छौँ धन्यवाद थ्याङ्क यू